त्यो अपराधी महेश बसेर म भन्छु तेरो तागत छ भने माइती घरमा आएर देखा तसँग म बहस गर्न तयार छु। तिमीहरूको हरेक नेकपा एमालेका झोलेहरूलाई म भन्छु झोले हो तिमीहरू कुनै पनि रूपमा मलाई पुष्टि गर्न सक्छौ भने तिमीहरूको अगाडि म गर्दन काट्न तयार हुन्छु। महेश बस्नेतले हिजो मलाई पक्राउ पूर्जी दिएन धन्यवाद म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो यो। सरकार आएको बेला सुदन गुरुङ जस्तो गोर्खाको छोरो आज हामीले पाएको गृहमन्त्रीले यो चेली धेरै रोइन् अब यिनलाई त न्याय दिनुपर्छ है भनेर अलिकति अगाडि बढेका थिए के तर न्यायले उस्तै भएर आज मेरो मुद्दा चाहिँ फिर्ता पठाइएको भनेको कुरा होइन। के भएको छ भने यथार्थ रूपमा तपाईहरुले यो हेर्नुस्। पहिलो कुरा म पढेर पनि सुनाउँछु। मेरो मुद्दा उच्च अदालत पाटनमा चलिरहेको कारणले गर्दा सक्कल फाइल थिएन। सक्कल फाइल नभएपछि श्रीमानले के भन्नुभयो भने 5 वटा मुद्दा लगेका थियौँ हामीले, 4 जनाको पक्राउ पूर्जी आएको र अहिले मलाई लाग्छ मैले प्रहरीसँग कोर्डिनेसन गरे हैन पक्राउ गरिसक्यो होला। बिहानैदेखि प्रहरी चाहिँ एकदम फिल्डमा हिँडिरहनु भएको थियो। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन कारण देखाऊ भनेको हो। कारण पनि सक्कल फाइल लिएर उच्च अदालतबाट भनेर जिल्लाले फाइल मगाएको विषयलाई यति धेरै अतिरञ्जित गरियो त्यो चाहिँ नहोस्। हामीले अब नयाँ परिवर्तनको सरकार र परिवर्तन भनेर पुस्ताको लडाई गर्दै गर्दाखेरि यो कुरालाई हामीले चुप्प बस्न हुँदैन। हामीबाटै सुरुवात गर्नुपर्छ र जस्ताको तस्तै सम्प्रेषण हुनुपर्छ भनेर म तपाईहरुको सामु आएको छु। आज उच्च अदालत पाटनमा मेरो मुद्दा 2 वर्षदेखि लडिरहेको छु। विडम्बनाका साथ भन्नुपर्छ न्याय चाँडै पाउनको लागि चाहिँ हामी उच्च अदालत जाने गर्छौं। तर उच्च अदालतले त्यही महेश बस्नेतको गुण्डाराज र केपी सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। आज 2 वर्षसम्म अंग पुगेको मुद्दा म्याचुर भएको मुद्दा फैसला गर्न नसकेर बसिरहेको अवस्थामा होइन मलाई धेरै नै पीडा भयो। तैपनि यो सरकारले मलाई न्याय दिन्छ कि भनेर म फेरि अर्को पूरक जाहेरी लिएर गएको थिएँ। फलस्वरूप आज त्यही मुद्दाको फाइलले चाहिएको कारणले मात्रै हो। महेश बस्नेत कदापि उम्किन सक्दैन। 1 2 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईहरुको बाचा गर्छु। कुनै आरोप लगाएको होइन। आज सुदन गुरुङ र म बालन शाहमाथि धब्बा लाएर बोल्दै छ। खबरदार यदि यो सरकारले ल्याउन मिल्दैन होला कानुनले मैले ल्याउन मिल्छ। म कठाना समातेर ल्याएर माइती घरमा घिसार्छु। आफूलाई लाज लाग्दैन? यति बेलाको आन्दोलनमा यो भर्खर 2 दिन बनेको सरकारले के गरेको थियो? आज लिएर आएर तमासा देखाएर माइती घर मण्डलमा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौं भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विनम्रताका साथ भन्छु म त्यही पार्टीको म 2 वर्ष भन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त अनुयायी हो म पनि। म गर्वका साथ भन्छु जसुकैले जसुकै भनुन् आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौं भन्दा बलात्कारी हत्यारा भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने भाँडो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने त्यो के हो यो तमासा? तपाईहरु सबैजनालाई म भन्छु पत्रकार साथीहरु सोधिदिनुस्। आफू आह्वान गर्ने फेसबुकमा रोइलो गर्ने फेसबुकमा उदाङ्ग बन्ने तर सडकमा नआउने महेश बस्नेतलाई म यहीबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ बालन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाग्यो भनेर। के बालन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? कदापि होइन। त्यसैले यो सरकारलाई त म स्याल्युट गर्न चाहन्छु। हामी आम मतदातालाई यहीँबाट म एउटा क्यान्डिडेटको हैसियतले जीएनजीको जुत्ता मैले सौभाग्य पाएको थिएँ त्यो जुत्ता लिएर लडेको छोरी म यहाँबाट भन्न चाहन्छु ती मतदातालाई परिवर्तनको पक्षमा तपाईहरुले मत हालिदिनु भएको जुन परिवर्तन खोज्नु भएको थियो आज हामीले त्यो परिवर्तनको सरकार पाएका छौं। फलस्वरूप बालन सरकार र सुदन गुरुङ जस्तो जुन जीएनजी आन्दोलनको मर्म र भावना बुझेका थिए जसले सडकमा ती भाइ बहिनीलाई कलिला भाइ बहिनीलाई उठाइरहेका थिए आज त्यस्ता व्यक्तित्वले पाएका छन्। आज त्यसकै कारणले केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनले राज्य स्थापित गर्छौं भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुण्डा राजै चलाउन खोजेको हो फेरि समाप्त भइसक्यो। यो एकाओस् गुण्डा राज्य चल्दैन। कानुनी राज्य स्थापित गर्नको लागि लडेका थियौं। कानुनी राज्य स्थापित भएको हामीले अनुभूत गरेका छौं र म यो सरकारलाई पनि भन्न चाहन्छु कानुनी राज्य भन्दै गर्दा अब मेरा पीडित बहिनीहरू पीडित दिदीबहिनीहरू लगायत तमाम व्यक्तित्वहरू माइती घर मण्डलमा बस्न नपरोस्। यति जेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले
सरकारले पिँढामा पारे हामीले आशा गरेका छौँ नभएको चिज सरकारले युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर र कोही पनि माइती घर मण्डलमा बस्न पर्दैन भनेर जहिले पनि यिनीहरूकै तानासा चल्छ। मैले आज मात्रै होइन 2 वर्ष अगाडिदेखि भनेको थिएँ, तपाईँको मिडियाले कैद गरेको थियो, नेकपा एमालेको पतन सुरु भयो भनेको थियो, पतनै भयो। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउछोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउछोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। 2 तिहाईको सरकार कोरे भन्दै थियो, अब देखाइदिएर आसपाले गृहमन्त्री को बन्छ भनेर सरकार बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला घोषणा गर्ने व्यक्ति अब 2 तिहाईको सरकार कारागारमा पुग्नेछ र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यो पनि म भन्न चाहन्छु र तपाईँहरूले जस्ताको तस्तै यो मैले 1 इन्च पनि तलमाथि नगरिकन यो जस्ताको तस्तै गरिदिनु होला। मैले धेरै मिडियाको साथीलाई भने यो गलत छ है, गलत यो होइन, यो अदालतले आदेश नदिएको होइन, अस्वीकार गरेको होइन। हामी कानुनी राज्य स्थापित गर्न बसेका व्यक्तित्वहरूले कानुनलाई ससम्मान गर्नुपर्छ भनेर हामीले यसलाई स्वीकारेर आएका हौँ। उहाँहरूले यो चाहिँ मलाई डाइरेक्ट अदालतले दिन नमिल्ने भएर प्रहरीले टेकु परिसरबाट हामीले जाहेरी दर्ता गरेका थियौँ र हामी सरकारी वकिल हुँदै, किनभने मेरो मुद्दा तामेलीमा राखेको भएर सरकारी वकिल हुँदै हामी जिल्ला अदालत गएका थियौँ। जिल्ला अदालत जाँदाखेरि त्यहाँबाट उहाँ प्रहरी परिसर पठायो र प्रहरी परिसरबाट चाहिँ मैले सूचनाको हक अन्तर्गत 2000 संविधानको धारा अनुसार 7 र 3 दफा 7 र 3 को गरेर लिएर आएको छु। यहाँ के भनेको छ भने महेश बस्नेतले हिजो मलाई पक्राउ पूर्जी दिएन, धन्यवाद, म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो। यो जिल्ला प्रहरी परिसरको पत्र हो। सूचना उपलब्ध गराएको सम्बन्धमा श्री परिवर्तन नाम 26 परिसर भनेको मै नै हो। तपाईँहरूलाई अरूले जस्तो म मुख लुकाएर ढाकेर हिँड्दिन। अपराधी चाहिँ खुलेआम हिँडिरहेको छ अपराध लुकाउनु पर्ने ठाउँमा। हामी किन लुकाउने? हामीलाई अपराध गर भन्दाखेरि हामी लुकेर हिँड्दैनौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, म आफै स्वयं हो। उमेरका सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकारवादी महेश बस्नेत प्रतिवादी महेश बस्नेत समेत भएको जबरजस्ती करडी समेतको मुद्दामा अनुसन्धानको सिलसिलामा तपाईँले यस कार्यालयमा पुनः पूरक जाहेरी दरखास्त समेतको कागजात पेश गरी अनुसन्धान भइरहेकोमा सो सम्बन्धमा प्रतिवादी महेश बस्नेतलाई पक्राउ सम्बन्धमा सम्मानित अदालत पूरक जाहेरी दरखास्त समेतको मिसिल संलग्न कागजहरू पेश गरी पक्राउ अनुमतिको लागि अनुरोध गरिएको हो। सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2082 12/16 गतेको आदेशमा विवादको विषय उच्च अदालतमा विचाराधीन रहेको देखिँदा सो विवादको टुङ्गो लागि सक्कल मिसिल प्राप्त भएमा कानुन बमोजिम नै हुने हुँदा यसलाई हाल निवेदन माग बमोजिम गर्न मिलेन भन्ने आदेश भएको हुँदा सोही विवरण जानकारी गराउँछु भनेको हो। तपाईँहरूले बुझ्नु भयो होला यस्तो कुरा। सक्कल मिसिल लिएर आउनुहोस्, तपाईँको मुद्दा चाहिँ उच्च अदालतमा छ, त्यो मुद्दा जेसुकै होस् मतलब भएर, तर तपाईँ सक्कल फाइल जुन मूल जाहेरी थियो त्यो जाहेरी ल्याएको खण्डमा हामी पक्राउ पूर्जी दिन तयार छौँ भनेको हो। यसलाई अतिरञ्जित बनाएर उसले एउटा स्टाटस हाल्यो, त्यही आधारमा 12 भाइ मिडियाहरूले त्यसैले अतिरञ्जित बनाइदिएर तपाईँहरूले त देख्ने कुरै भएर त्यही अनुसारको न्युज आयो। यो होइन है, हामीले गलत कुरा नगरौँ। आजबाट हामीबाटै सुरुवात गर्नुपर्छ, जे छ त्यही कुरा भन्नुपर्छ भनेर म तपाईँहरूको अर्को कुरा तपाईँहरूलाई धेरैलाई जिज्ञासा लाग्छ, मलाई थाहा छ। मेरो चरित्र हत्या गरिएको छ विभिन्न व्यक्तित्वहरूलाई जोडेर। त्यो विषयमा तपाईँहरूलाई कौतूहलता होला पक्कै पनि, किनभने तपाईँहरू न्युज लेख्ने मान्छे हो, बाहिर जे आउँछ यो के हो भन्ने लाग्छ नि। मेरा दाइसँग बसेका, मेरा भाइसँग बसेका, यहाँ त होइन, म आज यो स्टेजबाट भन्छु र नेपाल सरकारको परराष्ट्र मन्त्रीलाई पनि भन्न चाहन्छु, मेरो त बदनाम गरे यिनीहरूले। तर आज मोरिससको राष्ट्रपतिसँग म कुनै बेला कार्यक्रममा गएको थिएँ, महाधिवेशनमा मोरिससको राष्ट्रपतिलाई धरि जोडिएको छ। आज त्यो फोटो लिएर आएर मेरो श्रीमान हो भनेको छ, कसरी यो प्रमाणित गरिदिनु पर्यो। र मैले 5 जना विरुद्ध नेकपा एमालेका मै हुँ भन्दा केपी शर्मा ओलीका आसेपासे महेशका नजिकका व्यक्तित्वहरू, आफ्ना रिलेटिभका व्यक्तित्वहरूलाई पक्राउ पूर्जी जारी गरिसकेको छु। म तपाईँलाई भन्छु, पक्राउ पूर्जी भएका व्यक्तित्वहरूको नाम मैले त्यो पक्राउ नहुन्जेलसम्म उनीहरू भाग्रा भनेर भन्न चाहिनँ। यदि तपाईँहरूलाई दिनुहुन्छ भने प्रवक्ता साइबर र हाम्रो यात्रीको परिसरमा तपाईँहरूले लिन सक्नुहुन्छ। साथीहरू जहिले पनि यति गर्ने, यो यहाँका उच्च पदाधिकारीहरू प्रहरी प्रशासनको प्रमुखहरूलाई जोडिएको छ, माधव नेपालको फोटो जोडिएको छ, एनारायण
मुख्यमन्त्री सबै हो। यदि भए त भए, बिचरा एउटा कलिलो भाइ आज म केही गर्छु भनेर त्यो सडकमा रोइरहेका बच्चाहरूको आवाज बोकेर आज सदनमा गएका सुदन गुरुङलाई धेरै मलाई जोडेको छ। विडम्बनाका साथ भन्नुपर्छ, कति पीडा होला, कसरी चाहिँ गरेको छ अब यिनीहरूले अब समाउनु पर्दैन। मबाट गल्ती भएको छ भने म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले मलाई जसरी नङ्ग्याउनुहुन्छ नङ्ग्याउनुहोस्, र त्यो अपराधी म यसो बसेर म भन्छु तेरो तागत छ भने माइती घरमा आएर देखा, तसँग म बहस गर्न तयार छु। तिमीहरूको हरेक नेकपा एमालेका झोलेहरूलाई म भन्छु, झोले हो तिमीहरू, कुनै पनि रूपमा मलाई पुष्टि गर्न सक्छौ भने तिमीहरूको अगाडि म गर्दन काट्न तयार हुन्छु, होइन भने तिमीहरूलाई म एकाएक छोड्दिनँ। म माथि यति भएको छ, यति पनि हिंसा पनि गर्ने तपाईँ भयो त्यो हिंसाको संरक्षण गर्ने पनि अपराधी हो भनिन्छ। त्यसैले म यिनीहरूलाई सबैलाई कानुनी दायरामा ल्याएर छोड्नेछु तपाईँहरूको सामु भन्न चाहन्छु साथीहरू। र म यति बेला यो भन्दै गर्दाखेरि नवगठित सरकार भर्खरै मात्र बनेको छ, फेरि पनि यो सरकार युवाको ढुकढुकी पुलिस